Hello, hello! Welcome back to my memory. आज चाहिँ हाम्रो जियो यसो केटाहरूसँग गेट टुगेदर भनौँ कि अब के भनौँ फेयरवेल भनौँ कि के भनौँ, साथी पनि बाहिर जानु थाल्दा छ उसै, अनि हामी यसो खाना साना खान के हुन्छ डाँडामा गएर खाना साना तासास खेल्ने रमाइलो गर्ने भन्ने कुरा भएको छ, हेरौँ कहाँ जान्छौँ, अब कार्तिके जाने कि त कता दर्शन पो कता जाने भन्ने कुरा चाहिँ भएको थियो। अब ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन कता जाने भनेर, अब त्यहीँ पुगेपछि केटाहरूले भन्छ होइन, त्यही हो। म चाहिँ अहिले अब नान्डा जाँदैछु हाम्रो जक्सनमा, जक्सन भने नि सेकेन्ड होम, पहिला चाहिँ दिनभरि त्यहीँ हुन्थ्यो, अहिले चाहिँ अब खासै हुन्न म। अनि हाम्रो केटाहरूसँग चाहिँ फर्स्ट भिडियो होला, मैले अहिलेसम्म बनाएको छैन। अब केटाहरू स्नोकरमा हुन्छ भन्थ्यो, जो 9 बजे जाने प्लान छ भन्ने कुरा चाहिँ गराएको थियो, ठ्याक्कै 9 बजे त के जाला र त्यो स्नोकर हुन्छ भन्ने कुरा, म स्नोकर जाँदै थिएँ। अनि हाम्रो यहाँ चाहिँ फेरि हाम्रो प्रिय मित्र छुटेको छ होइन, सुनिल लामा साथी, भ्लग हेरेर यसो प्रतिक्रिया दिनु होला, आउनु पऱ्यो, आएपछि फेरि घुम्न जान्छ हामी मजाले। खोइ त खोइ त, सबभन्दा अगाडि म पो हो क्या, 9 बजे आउँछ भन्थ्यो यार केटाहरू, यार के हो हाम्रो यस्तो कति यही हो। हामी हेरौँ कृष्णकर्मा को को हुनुहुन्छ, को को हुनु हुँदैन। ल स्नोकरै बन्द रहेछ, ब्रदर वाट इज दिस यार, खोइ के हो स्नोकरै बन्द छ त, ए हावा दा यार के यार 9 बजे जाने भने, खोइ त के हो कहाँ कहाँ तपाईँ, ए के यार साथीहरू यार भन्न यार एक्लै भइदियो यार, के उता जाने खुल्ला त छैन फुटसलमा, अब त हामी हाल्यौँ के जाने हो कि के गर्ने, हामी दाजुभाइ चाहिँ यसो चियापान गरेर निस्क्यौँ हामी, अब अर्को फुल अर्को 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 जक्सन जानुपर्ने रहेछ, केटाहरू त्यहाँ छ अरे, त्यहाँ गएर एकछिन एकछिन यसो गफसाप दिएर चाहिँ लाग्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो फुटबल है गाइस, खोइ त कहाँ गयो केटाहरू, दिस इज आवर फुटसल जक्सन। हेलो दाइ, के छ, हेलो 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 हेलो, यस्तै भिडियो बनाइदिउँ न होइन, 9 बजे हिँड्दै भनेर 8 बजे आएर बस्दै भने दाइ चाहिँ 8 बजे फोन गरेर आएको, चाहिँ दुई तिनवटा खोप्नु ल,
ल अब हामी चाहिँ निस्किन थालिरहेछौँ होइन हामी कतिजना यहाँबाट 11 जना हुन्छ होला अनि हेरौँ ल हामी निस्क्यौँ है त गाइस अब अर्को एउटा साथीलाई मुल्तानीबाट पिकअप गर्नुपर्ने छ कति बज्यो अहिले 10 बज्यो 10 बज्नु थाल्यो अब आज कति बजे खाने हो अब त्यहाँ गएर के लोकल ठोक्ने भने नि त छिल्नु पऱ्यो काट्नु पऱ्यो पकाउनु पऱ्यो अनि चाहिँ अब यहाँ आइपुगिसकेका छौँ नेपाली सम्झी हेलो बाजा ल्याउनु पर्दैन भन्न हेलो खोइ बोल्यो नि दाइ खोइ के हो नबोल्ने यहीँ 10 बजिसक्यो 10 बजेर 12:30 11 बजीसम्म पुग्छ होला कोमा खाली हो ल फेरि यहाँबाट पनि हिँड्यो हामी ल साथी दुर्गाकोमा अब त अब हुँदै हुँदैन बिस्तारै बिस्तारै हाम्रो सुनिल लामा छैन को छैन सुनिल छैन अलिकति त्यहाँ उयो गर्ने कलेक्सन गरिराख्ने आइज भनेर सुनिलै हुन्थ्यो किटिङ गरेर छिटाइदियो भनेर भन्ने उयो छैन अहिले त्यही सुनिल गएपछि त अहिले खासै भेट्दैन त्यही भएर भेट्दैन हो त्यसले बोलाइराख्थ्यो हो नि त्यही भएर तल झर्ने मन लाग्दैन सुनिलले हो बोलाइराख्ने खोइ साथी आउन भनिराख्ने भन्थ्यो अब के भने कोही कहाँ हुन्छ अब 1-1.5 वर्षमा मान्छे गायब हुन्छ भित्र ब्रेक ठोकेर ड्याम के छ दियो नि चलपल दियो नि यसो अफर रहेछ भनेर हामीले कतिवटामा छौँ भने 1, 2, 3, 4, 5, 6 छ हामी दाजु हामी मान्छे चाहिँ 12 जना हो सर ठ्याक्कै 12 जना यो वाङ आउँछ 12 जना छ वाङले बाँकी छ स्कुटरहरूले औकात देखाइसक्यो हो गऱ्यो के त त्यही बनाइरहेको छ कि के हो हिँड्दै मारिरहेको छ ठाउँ यस्तो उस्तो भन्दै हिँड्नु हुन्थ्यो ठाउँै थाहा छैन कस्तो हो भनेर कार्तिक हो भने ठ्याक्कै हो म नि गएको थिएँ एकचोटि त्यही ठाउँ हो कि के रिजोर्ट हो कि के हो त्यो रिजोर्ट जस्तै होला म पनि पुगेको छैन खाना पाउँछ नि भन्नु रिजोर्ट हो कि के हो रिजोर्ट हो कि के हो हामी जान थाले रिजोर्ट हो कि के हो भने क्या हो
गाइज हामी त साकु आइपुग्यो है क्यामेरामा ए साकु आइपुग्यो अब यहाँबाट चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ यता पालुबारीबाट गएको भए नि हुन्थ्यो हुन चाहिँ तर फेरि अब यता नजिक होला उताबाट फेरि माथि आउनुपर्छ यस हाम्रो कपिराइट हान्छ नि त खिचिरहेको छु कपिराइट हानिदिन्छ क्या बोल्यो नि बिमल भाइ के छ कस्तो भइरहेछ होइन कति पछि टक्क निस्क्यो जस्तो रमाइलो फिल कस्तो भइरहेछ साथी पऱ्यो होइन धेरै पछि हो पछाडि पछाडि अहिले एकछिनपछि बुढाको चलिहाल्छ नि त्यो के अरे गफ गफ सुत्दा सुत्दै गरी गरी बोले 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 मुस्कान कुरे बोले के छ अनि हाउ आर यु फिलिङ हामी चाहिँ यसो फोटो सोटो हानेर पनि फेरि हिँडिसकेका छौँ काका लुज भयो च्यार चिर के कराउँछ कराउँछ बाइक त चुक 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 हुन्छ फेरि यस्तो दिनभरि अल्छी लागेको छ भने जर्सी पुवा चढ्दा हुन्छ होइन यताको भाइब जङ्गल भाइब चाहिँ हो त्यो पनि इच्छा त भएको साथी बजेट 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 ट्याक्क एउटा राख्यो भने त मजाको देख्छ नि त्यो हामी चाहिँ जर्सिङ पवाग चढिरहेछौँ जर्सिङ पवाग आउन आउन थाले अब त्यहाँबाट यसो सर सामग्रीहरू किनेर जानुपर्ने हुन्छ कस्तो टाढो माथि चढाएको जस्तो लाग्यो अब यहाँ चाहिँ रमाइलो छ चिसो चिसो जस्तो क्या वेलकम टु जर्सिङ पवा गाइस दिस इज जर्सिङ पवा केही किन्ने होला नि के हो एटिएम छिर्नुपर्ने भन्दै थियो केटाहरू यतै भने कार्तिकै जाने यतैबाट के सुन भाइ हाउ आर यु कस्तो भइरहेछ नि बाइक तानेन भने म भन्दा अगाडि अगाडि कुदिया कुदे गरिदिने एटिएम छिर्नु पर्ने भन्थ्यो क्या केटा होइन म त छिरिसकेँ छिर्नु पर्ने अरू सब्जीहरू किन भिजा होला नि भिजा भयो सपोर्ट भयो गरेन भने अचेलतिर फोन पे भन्ने कुरा हो जाने फोन पे चलिहाल्छ हाम्रो चाहिँ यो त्यस्तो सानोतिनो सपिङ होइन यहीँबाट लगेर जाने सपिङ अब हामी उता गएर खान्छौँ उता गएर पनि लिनुपर्ने छ अब यहाँ पनि अलिअलि लिनुपर्ने भन्ने कुरा हो हल्का हल्का फुल्का सानोतिनो सपिङ गरेर हामी चाहिँ अब यहाँ पौवाबाट पनि राइड लागेको छौँ कोसो थियो त पहिला त अहिले छैन त कता बिमल भाइ कता बिमल भाइ कता बस्ने चाहिँ कहाँ भन्छ त खोइ ओके ओके म बसेको थिएँ उयो रिजोर्ट माथि कै रिजोर्टमा
हामी चाहिँ यहाँ है लोकल सोकल हान्नुपर्छ अब लोकल लोकल खर्रा होइन कि लोकल कुखुरी लोकल कुखुरी हान्नुपर्छ सबै यस्तो गर्नु न अहिले मिलाएर गर्नु हैन अनि लाग्छ सबै राख्छु सबैमा अलिअलि डिसन गर्दिन न एकैचोटी हामीले चाहिँ यो यो र उयोको तोग्यो नि यो र अर्को दुईटा दुईटा ठोक्न थाल्यो त हाल्नु पर्यो एकछिन बगाउन गाइजहरु यार के हो यार कहाँ पुग्यो यार हामी चाहिँ यतातिर टक्क यसो केही राखेर बस्छौँ बसेर तास सास हान्नुपर्ने हुन्छ के गर्छौँ होला हेर्नु होला कताबाट अरे साथी ट्रेकिङ रुट चाहिँ ए कहाँ जाने जानु यहाँबाट उता पुग्छ चिसापानी पुग्छ क्या नगरकोट चिसापानी ट्रेकिङ रुट सुन्दरजल टु नगरकोट नगरकोट हुँदै कहाँ जाने यिनी कति चाहिँ पुग्यो नि पानी झर्छ साँखु नि झर्छ कस्तो राम्रो आएको हेर्नु हरि चाङ्गु नारायण ठाउँ त आनन्दै रहेछ ठाउँ मिठो छ यत्तिकै चाहियो क्या ठाउँ चाहिँ जति हल्ला गरेर पनि पायो होइन आफ्नै अस्ति शनिबारतिर आएपछि झ्याउँझ्याउ हुन्छ क्या लास्ट भिड हुन्छ क्या शनिबार कहाँ पनि भिड हुन्छ त्यो शनिबार त घुम्ने हामी चाहिँ क्या शनिबार भन्ने चिज गोलीमार भाले समात्ने कार्यक्रम हुँदैछ एउटा भेट्यो कति केजी छ मलाई अन्दाजै हुँदैन यहाँ जोख्न तिन किलो भन्दा माथि हुन्छ कसरी ठुङ्छ ल यार साखुमा बसेको मान्छेमा कुखुरा समात्न डराउँदो रहेछ हो तिमी यसो टिक्लो छिटो बनाउनु होइन साथी यसो भिडियो खिच्दै थियो दुइटै हान्नुपर्छ अरे हातमा कुखुरा हामी चाहिँ यो कुखुरा हान्छौँ दुइटा यता पनि हुन्छ हाम्रो अर्को कुखुरा हानेर काटेर रमेश सर चिसो कोक हान्नुपर्छ कोक मात्रै जुस जेडी जेडी अलिकति मिस्यो भने नि राम्रै हुन्छ त्यस त्यो पनि साथीलाई दिएन दुइटै ट्याक्क होइन फेरि ऊ हुन्छ अहिले भाग छ छोड लाग्दैन क्या खानुपर्ने हुन्छ अब धेरै बोल्नु आउँछ त्यति अब यो काट्नुपर्छ अहिले बस्ल है टाउको मिठो लाग्यो आउँछ त ल सम्झी हान्देऊ त खै म हान्छु एउटा फोटो हेर्न त त्यहीँ हेरे हो तर यस्तो ठाडो त्यो काट्न दियो क्या सम्धिले पो हान्ने भयो त जस्तो गरौँ यार नयाँ हातै गरौँ सिधै होला नि अब फोटो खिच्दैन दुर्गाको नि हो नि पालो छोड्ला नि फेरि बल्ल बल्ल अस्तिको भन्दा ठिक छ
सबले खिचे मेरो पाल पनि आउला नि सबको फोटो सुट हुँदैछ है दुईटा कुखुरा सँग तैले डोजर डोजर पनि किनिसके है दाइ बालेनको डोजर अब दाइले लिसके डोजर दाइको चाहिँ हैन हाम्रो चाहिँ फेरि बालेन दाइ हो भन्नु पर्यो नि पोखरी हेर्ने रमेशले पोखरी धेरै रहर गरे बालेन भाइ हो नि दाइ भतिज हो दाइको पोखरी हेर्न जाने जो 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 पोखरी हेर्ने माछा हालेछ रे अ पहिले देखि माछा हाल्थे अब धेरै हिन्नु पनि होला नि त फेरि उया तल हो पारै धेरै त्यो जादा जादामा थाकिएला यार थाकिदैन साथी म स्टुडेन्ट आउँछु बाटो छैन होला के जहाँ छ बाटो जान्छ त्यहाँ छ त हुन्छ नि कत्रो मान्छेले बोक्छ होइन तैँले तैँले बोक्छ बोक्छ तैँले बोक्छ मैले त झनै बोकिहाल्छु नि दाइलाई बोक्नु सकिँदैन त कति नै छ र दाइको भए हे सुम भाइ हाउ आर यु ल यो त मभन्दा लजाउने रहेछ हेर न भाइ भाइ गर्छ त यो के हो त बाटै त हो नि जति चाहिँ थाहा रहेछ त्यसलाई बच्चामा होइन त्यो के अरे एल्युमिनियम काम गर्ने बेला आएको होला वा कस्तो बवाल भन्यो यो मुस्कानले भन्यो नि त्यो फेरि चौधभन्दा ठुलो रहेछ बसेर कामै छ ओह्रालोको ओह्रालै बस्यो देखाउनु ए देखा देखाइ नगर्नु अनि कस्तो अर्कै हुन्छ तर घामु हुने रहेछ नान्डा सान्डा नभन्नु भयो दाइ कहाँको हुन्छ त हुन्छ नान्डा सान्डा भनिन्द्रो त सिद्धिसके दुईटा मेरो हुन्छ अब खान्छ नि काँक्रो कस्तो एउटा भन्दा खाएन मैले त भने कति छ सलाह मुल्लै मुला हो ल चस्मा खोइ टिभीमै आउनु युट्युबमा त आइहाल्छ नि खुर्सानी कस्तो राम्रो मिल्छ यो ग्रुप खाउँ आफै हो कस्तो मिठो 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 कि त्यस्तो छैन होइन कस्तो पानी खायो जसरी खाइदियो हेर यसले त मिठो त्यही त हो मिठो सब्जीको बेहोरा भएन यहाँ नि बोक्दै छैन रातो नि बोक्दै छ पहिले नि खाइदिएछ गुप्पिरो भयो क्या मलाई सब मिठो लाग्यो तर यो सब्जीको बेहोरा चाहिँ मलाई सब्जी के हो पारा को सब्जी साथीहरू पैसा राखिहालौँ है काइ झानिहाल्नु पर्छ
हामी फेरि यहाँ तास खेल्न थालेछौ हामीले खाना खाना खाइसकेको हामी अब निस्किनु पर्ने हुन्थ्यो तर पानी परेर पानी परेर हैरान भएछ होइन हामी त्यही भएर जानु पाएको छैन अब हामी यसो हामी अब निस्किने बेलामा यसो हेर्छौँ यहाँ खानासाना खाएर तासतास खेलेर जे सबै रमाइलो गर्ने चिजहरू गरिसक्यौँ अब धेरै अलिअलि अघि धेरै रमाइलो पनि गरियो तास खेलियो यहाँको क्लाइमेट चाहिँ एकदम कुल चिल चिल क्लाइमेट खालको क्लाइमेट हो अब चाहिँ हाम्रो निस्किने बेला हुन थाल्छ करिब करिब छ बज्न थालिसक्यो यहाँ लोकल कुखुरा काटेर दुइटा जस्तो कुखुरा काटेर खानासाना खाएर खासाजा खाएर रमाइलो गरेर अब हामी निस्किनुपर्ने हुन्छ तपाईँहरूलाई नि यसो रमाइलो गर्नु मन छ भने यो ठाउँमा आएर अलिक चिल गरेर जस्तो टाइपले भिलेज भाइब्स लिनु मन छ भने यहाँ आएर रमाइलो गरेर खानासाना खानु साथीभाइहरूसँग आएर अब अलिक रमाइलो गर्नु तासतास खेल्नु स्याटरडे भन्दा पनि स्याटरडे चाहिँ अलिक प्याक हुन्छ स्याटरडे बाहेक अरू दिन आएर यसो रमाइलो गर्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ ल गाइजहरू अब हाम्रो चाहिँ अन्धकारमा केही नदेख्यो भने हामी निस्किन थालेको छौँ होइन ल ल ल मै पनि जिउके हुँदो हो अहिले त ल अब हामी चाहिँ अब निस्किन थाल्यो होइन अहिले 7:30-8 बज्न थाल्यो।